नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्यूजको। साथमा छु म सरिता चन्द। अब लागौ फटाफट न्यूजतर्फ। 18 जातीय छुवाछुत विरुद्धको दिवसका अवसरमा सोमबार धनगढीमा छुवाछुत मुक्त राष्ट्र घोषणा कार्यान्वयनमा प्रदेश सरकार र सरकारवालाहरूको भूमिकाबारे अन्तर्क्रिया। जातीय छुवाछुत अन्त्यको लागि प्रदेश सरकारले दलित सशक्तिकरण ऐन बनाएको मुख्यमन्त्री दीर्घबहादुर सोडारीको धारणा। प्रदेश दलित सशक्तिकरण ऐनको प्रभावकारी कार्यान्वयन गर्दै स्थानीय तहसम्म दलित विकास समिति गठन गर्नु आवश्यक रहेको नीति तथा योजना आयोगका उपाध्यक्ष गणेश बहादुर विश्वकर्माको सुझाव। कानुनी रूपमा जातीय विभेद अन्त्यको घोषणा भए पनि व्यवहारमा अहिलेसम्म पनि विभेद कायम रहेको भनाए। नेपालमा संविधान र कानुनी रूपमा जातीय छुवाछुतको अन्त्य भए पनि व्यवहारमा अझै कायम रहेको नागरिक अगुवाहरूको अनुभव। कुनै न कुनै रूपमा जातीय छुवाछुत र सामाजिक विभेद कायम रहेको दलित अधिकार कर्मीहरूको निष्कर्ष। सुदूरपश्चिममा आउँदो दशकलाई जातीय उन्मूलन दशकका रूपमा मनाउनु पर्ने सुदूरपश्चिम प्रदेशको नीति तथा योजना आयोगका उपाध्यक्ष गणेश बहादुर विश्वकर्माको धारणा। अझै पनि दलित समुदायले छुवाछुतको अभिशाप भोग्नु परिरहेको कैलालीको साबिक गोदावरी गाविसका अध्यक्ष भानसिंह विकको भनाई। जातीय विभेद विरुद्ध बनेका कानुनहरू पूर्ण रूपमा कार्यान्वयन गरिनुपर्ने गोदावरी नगरपालिकाका वडा नम्बर 11 पूर्व वडाध्यक्ष शिव विकको माग। आत्मसम्मान समानता र सामाजिक न्यायसहितको समृद्धिका लागि राजनीतिक हक जातीय छुवाछुत तथा सबै प्रकारका विभेद अन्त्यका लागि दलित अधिकार दशक भन्ने नारासहित डोटीमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइयो। दिपाली सिलगढी नगरपालिका र जिल्ला प्रहरी कार्यालय डोटीको आयोजना तथा दलित महिला सङ्घ र सम विकास केन्द्रको समन्वयमा सदरमुकाम सोमबार सिलगढीमा र्याली र अन्तर्क्रिया सम्पन्न। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय तथा प्रदेश नेतृत्व सचिनुपर्ने सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमालेको सुझाव। एकीकृत समाजवादी पार्टीको खुट्टा उचाल्ने बानीमा सुधार नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलको चेतावनी। व्यवहार सुधार्ने प्रतिबद्धता गरेकोले मात्र मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई समर्थन गरेको दावी। प्रदेश सरकारले नीति तथा कार्यक्रम कार्यान्वयनमा लचिलो नभएर सरकारलाई समर्थन गरिरहन आवश्यक नरहेको भनाई। अपाङ्गता भएका व्यक्तिमा जलवायु परिवर्तन तथा प्राकृतिक प्रकोप र विपदले पार्ने असरबारे सोमबार धनगढीमा छलफल। प्राकृतिक विपदका बेला अपाङ्गता भएका व्यक्तिहरूले बढी समस्या भोग्नु परिरहेको नेत्रहीन युवा सङ्घका केन्द्रीय महासचिव अर्जुन रावलको भनाई। विपद पूर्व तयारी तथा सचेतना कार्यक्रममा फरक क्षमता भएका व्यक्तिलाई सहभागी गराउन आग्रह। गत वर्ष असोजमा आएको भूकम्पबाट छेद विच्छेद बझाङको थलाराको भवानी आधारभूत विद्यालयमा चन्दा सङ्कलनबाट भवन निर्माण। नेपाल रेड क्रस सोसाइटी काठमाडौँद्वारा विद्यालय भवन पुननिर्माणका लागि मेरो एक दिनको खाजा भूकम्प प्रभावित साथीलाई कार्यक्रम मार्फत चन्दा सङ्कलन। काठमाडौँ रेड क्रसले विभिन्न उपशाखा सङ्घ संस्था व्यक्तिबाट सङ्कलन गरेको रकमबाट विद्यालय भवन निर्माण गरेको रेड क्रस सोसाइटी काठमाडौँका सभापति श्यामकाजी डोटेलद्वारा जानकारी। नवनिर्मित विद्यालयमा भवन हस्तान्तरण कार्यक्रममा बझाङ रेड क्रसका सभापति रामदत्त उपाध्यायद्वारा सहयोगको लागि काठमाडौँ रेड क्रस सोसाइटीलाई धन्यवाद। भूकम्पबाट पूर्ण रूपमा क्षति भएको भवन निर्माण गरिदिएकोमा भवानी आधारभूत विद्यालयका प्रधान अध्यापक पूर्ण बहादुर विष्टद्वारा खुसी व्यक्त। चन्दा सङ्कलनबाट 3 कोठे भवन निर्माण भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डिबी विष्टद्वारा जानकारी। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमा बिचौलियाहरूको चलखेल बढेको सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमालेको आरोप। विभिन्न जिल्लाबाट बजेट र योजनाको लागि अहिले धनगढीमा बिचौलिया र कर्मचारीहरूबीच साँठगाँठ बढेको एमाले प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलको दावी। बिचौलियाहरू योजनाको बार्गेनिङ गर्न चेक बोकेर मन्त्रालय धाइरहेको आरोप। योजना माग गर्ने र अग्रिम रकम लिने गरेको बारे आफूसँग केही प्रमाण रहेको दावी। बाजुराको बुढीनन्दा नगरपालिका कोल्टीमा खानेपानीको हाहाकार। खानेपानीको हाहाकार भएपछि उपभोक्ताहरू आन्दोलित। एक महिनादेखि खानेपानीको चर्को अभाव भएको भन्दै सोमबार रित्ता भाँडाकुँडासहित बुढीनन्दा नगरपालिका कार्यालय घेराउ। कोल्टीमा एक महिनादेखि खानेपानीको चरम अभाव भएको स्थानीयको गुनासो। कोल्टीमा माग अनुसार खानेपानी आपूर्ति कम भएकाले समस्या भएको बुढीनन्दा नगरपालिकाका नगर प्रमुख जनक बोहराको भनाई। कोल्टीको तल्लो र माथिल्लो बजारमा खानेपानी आपूर्तिको दीर्घकालीन व्यवस्थापनको लागि पहल भइरहेको जानकारी। नेपाली सेनाद्वारा डुटीमा विपद उद्धार तथा प्रतिकार्य मनसुन 4 को कृत्रिम घटना अभ्यास प्रदर्शन। सोमबार दिपाली सिलगढी नगरपालिका वडा नम्बर 4 सेती नदीमा नेपाली सेनाको श्री भैरव प्रसाद गणको आयोजना तथा जिल्ला समन्वय समिति जिल्ला प्रशासन कार्यालय नेपाल प्रहरी सशस्त्र प्रहरी नम्बर 36 गणको समन्वयमा कृत्रिम घटना अभ्यास प्रदर्शन। मनसुन नजिक्दै गएकोले बाढी र पहिरोको बढी जोखिमलाई दृष्टिगत गरी कृत्रिम घटना अभ्यास गरिएको श्री भैरव प्रसाद गणका गणपति प्रमुख सेनानी परीक्षित देउजाद्वारा जानकारी। श्री भैरव प्रसाद गणले विपद जोखिम न्यूनीकरण गर्ने उद्देश्यले विपद सम्बन्धी पूर्व तयारी र उद्धारबारे 9 वटा स्थानीय तहहरूका स्वयंसेवकहरूको लागि पनि तालिम प्रदान।
भारतको बेंगलोरमा खाना पकाउने ग्यास लिक भएर आग लागि हुँदा बझाङका एकै परिवारका पाँच जनाको निधन भारतको कर्नाटक राज्यको एहलङ्का भन्ने स्थानमा ग्यास लिक बाट भएको आगलागीमा बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 11 सुइलका मदन बोहरा उहाँकी श्रीमती प्रेम जला छोरा प्रशान्त र छोरीहरू अनिता र नीताको उपचारका क्रममा मृत्यु भएको आफन्तहरूद्वारा जानकारी कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 विशाल नगरका 70 वर्षका श्री दलपुरी हावाहुरीका कारण रुख ढलेर घरभित्र च्यापी निधन रुख ढलेर कच्ची घरभित्र च्यापिएका वृद्ध श्री दलको घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय टिकापुरद्वारा जानकारी कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 5 ज्योतिमार्ग र भजनी नगरपालिका वडा नम्बर 8 खैराबाट भारतबाट भन्सार छलेर भित्राएको 1,76,000 मूल्यको सामान बरामद कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 जिमुवा वडा नम्बर 17 बाँसखेडा पुनर्वास नगरपालिका वडा नम्बर 11 डोके बजार बेलोरी नगरपालिका वडा नम्बर 2 बैजु डाँडा र वडा नम्बर 8 कलकत्ताबाट 3,21,000 रुपियाँको अवैध सामान बरामद भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरद्वारा जानकारी कैलालीको घोडागोडी नगरपालिका वडा नम्बर 4 भालुफाटामा सवारी दुर्घटनामा 51 वर्षीय नरबहादुर धामीको निधन पूर्वपश्चिम राजमार्गमा पूर्वदेखि पश्चिमतर्फ गइरहेको C7P1878 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री नरबहादुरको निधन भएको प्रहरीद्वारा जानकारी दुर्घटनामा घाइते मोटरसाइकल चालक 42 वर्षीय टिकेन्द्र नेपालीको घोडागोडी अस्पतालमा उपचार भइरहेको जानकारी हवस् त अहिलेका लागि सुदूरपश्चिम न्युज फटाफट सकियो राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन नमस्कार।